नमस्ते. नमस्कार. हजुरको शुभ नाम? मेरो लक्ष्मी लामा. लक्ष्मी लामा. कति वर्षको हुनुभयो? म 30 वर्ष. 30 वर्षको हुनुभयो. अनि हजुरको घर? मेरो चितवन हो. अनि घरमा को को हुनुहुन्छ त? सासु ससुरा. सासु ससुरा. अनि यहाँ चाहिँ को को बस्नुहुन्छ? मेरो श्रीमान बच्चाहरू. श्रीमान बच्चा. नानी बाबु कति छन् त? दुईटा. अनि हजुर चाहिँ के समस्याले आउनु भएको? ए मेरो चाहिँ पायल्स पनि थियो. पायल्स? रगत आउने पायल्स कि सुक्खा पायल्स? रगत आउँथ्यो. रगत आउने पायल्स. कति पहिलादेखि? यो धेरै भएको छैन. धेरै? कति जति भयो होला? एक वर्ष भयो. अरू समस्या? अरू मेरो यो पाठेघरको थियो. पाठेघरको चाहिँ कस्तो समस्या? पाठेघरमा पानी जमेको थियो. पानी जमेको. त्यो कति पहिलादेखिको समस्या? यो दुई महिना अगाडि देखिएको. देखिएको. दुई महिना अगाडि पानी जमेको भनेर देखिएको. पानी जमेको अनि एक ठाउँमा चाहिँ इन्फेक्सन बिग्रेर. हजुर. अनि ब्लड र त्यो पिप र रगत जमेर कीटाणु भएको भन्ने डक्टरले भनेको. हेर्दा चाहिँ त्यस्तो देखिएको. त्यो कस्तो इन्फेक्सन कति पहिलादेखि भयो भन्दा चाहिँ के भने कि भनेन? इन्फेक्सन त पहिले पनि भनेको थियो मलाई. हजुर. तर मैले त्यति वास्तै गरिनँ. हजुर. अनि अहिले अब अपरेसन भनेपछि. अनि पिप र रगतै देखे? हजुरले सुसु गर्दा रगतै देखिने कि कस्तो? सुसु गर्दा रगत होइन, एकदम पेट दुखेर चाहिँ म हस्पिटलमै जाउँ जाँदाखेरि भिडियो एक्सरे गर्दा त्यस्तो देखाएँ. ए भनेपछि पार्टी घरमा पानी जमेको अनि पिप आउने, रगत देखिएको, पायल्सको समस्या. अरू समस्याहरू? टाउको दुख्ने. टाउको दुख्ने. ढाड दुख्ने. ढाड दुख्ने समस्या. के समस्या? अनि पहिला उपचार गराउनु भयो कि भएन? पहिला अब त्यस्तो समस्या देखेपछि एक हप्ता औषधि खानु. हजुर. अनि यो औषधिले भएन भने अपरेसन गर्नुपर्छ भनेको थियो. हजुर. अनि मैले यहाँ एचन सम्झिहालेँ क्या, पहिले पनि औषधि खानुभयो कि भएन? औषधि पनि खाँदै अनि एचन पनि हाल्नुभयो. एचन चाहिँ खास कसरी थाहा पाउनुभयो? म पहिले सुरुमा कोही मार्फत आएको होइन, म आफै आएको. आफै आउनु भएको? आफै आएको. हजुर. अनि बच्चा सानो हुनाले गरेर बिचमा छोडेको थिएँ. हजुर. अनि पछि अब बच्चा स्कुल हालेपछि अनि आउँदाखेरि आज एक महिना छ दिन भयो. एक महिना छ दिन भयो. अनि यो थेरापी लिइसकेपछि हजुरलाई चाहिँ जस्तै रियाक्सनहरू, सुधारका प्रतिक्रियाहरू आयो कि आएनन्? सुधारको प्रतिक्रिया आएको होला. त्यो आचिकन ठाउँबाट ब्लड गयो. हजुर. पेन्टीमा ब्लड लाग्यो. हजुर. अनि त्यहाँबाट आची गर्ने बेलामा पनि ब्लड आयो. हजुर. अनि मैले यहाँ मिसरलाई भने, भन्दाखेरि मिसरलाई जानकारी गराउनु भयो. हजुर. अनि सुधारको प्रतिक्रिया हो, नआत्तिनु भन्नुभयो मिसरहरूले. हजुर. हजुर. अनि त्यहाँबाट अब पाटे घरको चाहिँ औषधि खाइरहेको थिएँ. अलिकति डर झन् गाह्रो हुने पो हैछ कि भन्ने त्यस्तो महसुस भयो कि भएन? भयो. त्यस्तो महसुस भयो, छोडिदिउँ कि आउन जस्तो पनि भयो. भयो नि. अनि अनि कति समयपछि हजुरलाई अलिकति त्यो पायल्समा चाहिँ सुधार भएको महसुस गर्नुभयो? म यहाँ आएको 12-13 दिनपछि हो. 13 दिनपछि. अनि अहिले अवस्था कस्तो छ? अहिले त मेरो पायल्स त एकदमै ठिक भयो. ठिक भएको छ नि. अनि हजुरको पाठेघर सम्बन्धी? पाठेघर सम्बन्धी चाहिँ अपरेसन पर्दैन. अहिले अपरेसन गर्नै पर्दैन. जो सबै निदान भएको छ. मेरो पानी चाहिँ क्लियरै भयो. पानी पुरै क्लियरै छ. क्लियरै भयो. त्यो हजुर पिप्र रगत जमेको भनेको चाहिँ अलिक क्लियर भएको छैन. आज भिडियो एक्सरे छ मेरो. आज भिडियो एक्सरे छ. जस पानी हजुरको सम्पूर्ण रूप क्लियर भयो. एकदम खुसी हुनुहुन्छ? एकदम खुसी छ. ए अनि हजुरको जस्तै त्यो पानीको उसहरूमा चाहिँ पछि गएर चेकअप गर्नु भएको हो? चेकअप गर्दा चाहिँ त्यहाँ क्लियर भएको छ. अनि चाहिँ त्यो पिप बग्नेहरू अहिले त्यस्तो बग्ने त्यस्तो केही छ कि छैन? यस्तो भयो अस्ति बिचमा एकचोटि त्यो जुका जस्तो क्या, सुगर्न यहीँबाट एचवानबाट गएँ. गइसकेपछि पिसाब फेर्न जान्छु भन्दा जुका जस्तो त्यो पहिलो त्यस्तो गयो क्या. हजुर. अनि मैले यतापट्टि त्यो दिदीलाई सोधेँ. हजुर. अनि उहाँले भन्नुभयो सुधारको प्रतिक्रिया होला भनेर भन्नुभयो. हजुर. अनि भोलिपल्ट यहाँ कुरा राखेँ मिसहरूसँग. हजुर. अनि सुधारकै प्रतिक्रिया भन्नुभयो. अनि फेरि मेरो शुक्रबार फेरि भिडियो एक्सरे थियो. हजुर. अनि जाँदाखेरि बहिनी तपाईँ त एकदम भाग्यमानी हुनुहुँदो रहेछ, जे होस् अपरेसन गर्नु पर्थ्यो, तपाईँको ठिक हुँदै आएको छ, औषधि खाँदै गर्नु भनेर औषधि थपिदिनु भएको थियो. औषधि पनि सकियो. भनेपछि अहिले थेरापीले चाहिँ धेरै परिवर्तन गराएको महसुस गर्नुभएको छ. एकदम खुसी हुनुहुन्छ? एकदम खुसी छु. मान्छे पाठेघरको चाहिँ पानी सबै सुकेको छ, पहिले नर्मल अवस्थामा छ.
अनि तपाईको चाहिँ पाइल्समा चाहिँ धेरै सुधार भएको छ धेरै नै सुधार पाइल्सको अनि थेरापी लिन नआउ झ्याउ लाग्ने त्यस्तो भएको छ कि छैन एकदम एकदम खुशी हुनुहुन्छ अनि 3 बजे देखि उठेर हजुर बिहान 3 बजे लाइनमा बस्नुहुन्छ लाइनमा बसेर हजुर अनि जोसेसको महत्व एकदमै बुझ्नु भएको छ एकदमै बुझेको छ अनि हजुरलाई बिहान थेरापीहरु लिदा रिगाटा लाग्ने भन्ने कसैले रगत सुस्ने भन्ने कसैले के भन्ने गर्दा त्यस्तोमा अलिकति केही छैन नि एकदम खुसी हुनुहुन्छ नि हाम्रो मिसहरुलाई अनि सञ्चालिका मन्जु म्यामलाई के भन्नु छ एकदम हृदयदेखि धन्यवाद सर्वप्रथम त म राजीव सर मन्जु म्यामलाई हृदयदेखि धन्यवाद हामीलाई यसरी फ्रीमा उपचार गर्नुभएको छ होइन म भन्न चाहन्छु कि मम्मी बुवाहरू हुनुहुन्छ बुढाबुढी होइन उहाँहरू पनि आउनुहोस् यसरी नै थेरापी लिनुहोस् आफ्नो स्वास्थ्य सुधार पार्नुहोस् भन्न चाहन्छु एकदमै धन्यवाद